नमस्कार सबैजनालाई र म आज पनि आइसकेको छु तपाईँहरूलाई र आज चाहिँ ग्रेड 10 को सब्जेक्ट साइन्सको है साइन्टिफिक स्टडी भन्ने च्याप्टर यसलाई चाहिँ हामी पहिला मेजरमेन्ट भन्ने च्याप्टर थियो योभन्दा केही वर्ष अगाडि अहिले चाहिँ साइन्टिफिक स्टडी अर्थात् वैज्ञानिक सिकाइ भन्ने च्याप्टर रहेको छ। अब यसमा चाहिँ हामीले पढ्नुपर्ने भेरिएबल्सका कुराहरू छ। मैले भनेको छु तपाईँहरूलाई पेन एन्ड कपी चाहिँ लिएर बस्नु होला है त। अब हामी सुरुमा इन्डिपेन्डेन्ट भेरिएबल्स, डिपेन्डेन्ट भेरिएबल्स र कन्ट्रोल भेरिएबल्सको कुरा गर्छौँ र यसको इक्जाम्पल हेरेपछि एकदमै स्पष्ट हुन्छ। यसमा केही टेन्सन लिइरहनु पर्दैन, साधारण डेफिनेसनहरू आउने हो, जस्तै कि दोज ट्रेड्स द्याट मिन गुड कन्डिसन है, अवस्था, फ्याक्टर्स, तत्त्व द्याट क्यान बी चेन्ज अर म्यानिपुलेटेड बाई अस, जुन चाहिँ हामीद्वारा चाहिँ के गर्न सक्छौँ, त्यसलाई परिवर्तन गर्न सकिन्छ, हामीद्वारा त्यसलाई परिवर्तन गर्न सक्छौँ भन्ने चाहिँ त्यस्तो खालको भेरिएबल्सलाई हामी के भन्ने रहेछौँ, इन्डिपेन्डेन्ट भेरिएबल्स भन्ने रहेछौँ है त। यस्तो खालको भेरिएबल्स विच क्यान बी चेन्ज बाई अस, यो सम्झिनु होला, अर द्याट क्यान बी म्यानिपुलेटेड बाई अस भनेर लेख्दा पनि भयो। र यो डिपेन्डेन्ट भेरिएबल्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यस्तो खालको भेरिएबल्स जुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल चेन्ज भए पछाडि चेन्ज हुने कुरा बुझ्यो नि। सुरुमा इन्डिपेन्डेन्ट भेरिएबल चेन्ज हुन्छ जुन चाहिँ हामीले चेन्ज गर्छौँ, र डिपेन्डेन्ट भेरिएबल भनेको देन आफ्टर डिपेन्डेन्ट भेरिएबल चेन्ज। ओके, यो चाहिँ यो कच हो भने यो इफेक्ट हो भनेर बुझ्दा पनि भयो। डिपेन्डेन्ट भेरिएबल्स इफेक्ट हो के को, इन्डिपेन्डेन्ट भेरिएबल्सको। अब अर्को रहेको छ कन्ट्रोल भेरिएबल्स भन्ने, र कन्ट्रोल भेरिएबल्स भनेको पनि इजी छ, यो केही छैन, यो चाहिँ सबैभन्दा इजी हो। यो चाहिँ यस्तो खालको भेरिएबल्स हो जुन चाहिँ कन्सटेन्ट स्थिर राखिएको हुन्छ, न त्यसले कुनै यो दिएको भेरिएबल्स फ्याक्टरहरूलाई चेन्ज गर्दैन, कुरा बुझ्यो। यो चाहिँ कन्सटेन्ट हुन्छ, यो घट्दैन पनि यो बढ्दैन पनि, कन्सटेन्ट हुन्छ। यसलाई नै हामी के भन्छौँ, कन्ट्रोल भेरिएबल भन्छौँ। एउटा साधारण इक्जाम्पल दिएपछि मैले भनेको थिएँ तपाईँहरूलाई, यो एकदम स्पष्ट पार्नको लागि एउटा उदाहरण लिएर आएको छु। जस्तै हामीले सेकेन्ड ल है, न्युटनको सेकेन्ड ल त सबैजनाले पढ्नु भएको छ, एफ इक्वल्स टु एमए है। एमए, यो जुन एमए बनाउनको लागि फोर्सलाई चाहिँ मास र एक्सिलरेसनको प्रोडक्टसँग बराबर बनाउनको लागि जस्तै यस्तो हुन्छ नि त, हेर्नु ल, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु मास है, मास बढ्दा फोर्स पनि बढ्ने। अर्को, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सिलरेसन, कुरा बुझ्दै हुनुहुन्छ। यो यहाँ जस्तै यो रिलेसनबाट चाहिँ हामीले यो कहाँबाट प्रोपोर्सनालिटी कन्स्टेन्ट कसरी आयो भन्ने कुरा हो। जस्तै यो दुइटा छ है, यसलाई इक्वेसन 1 माने मैले, यसलाई इक्वेसन 2 माने। अब हामी यसलाई कम्बाइन गरौँ है त, कम्बाइनिङ इक्वेसन 1 एन्ड 2, 1 2 कम्बाइन गर्दाखेरि के आयो त भन्दाखेरि एम अनि अर्को ए आयो होइन त। अब हेर्नु त, यसलाई बराबर गर्नको लागि एउटा कुनै न कुनै कन्स्टेन्ट ल्याउनु पर्यो, हो कि होइन त। र हामी चाहिँ बेसिकली युनिभर्सलले के युज गर्छौँ, यसमा के युज गर्छौँ है। अब हामी पछि पढ्दै जाँदाखेरि ग्राभिटेसनल कन्स्टेन्ट हुन्छ ग्राभिटेसनल फोर्समा, यहाँ चाहिँ हामी के युज गर्छौँ युनिभर्सल्ली, एम ए भयो, यो भयो। हेर्नु है, यो के को भ्यालु चाहिँ तपाईँको कस्तो हुन्छ भने के बराबर 1 हुन्छ। सो द्याट अब यो चाहिँ के भयो त भन्दाखेरि यो के को युनिट पनि हुन्छ। जस्तै युनिट निकाल्न सकिहाल्यो नि होइन, के भने के रहेछ भन्दाखेरि यता फोर्स, यो मास र एक्सिलरेसन यतापट्टि आएर के गर्न सक्यो, उस्तै भएपछि यसको युनिट नलेख्दा नि भयो है, यसलाई डाइमेन्सन लेस गरिदिँदा नि भयो, ठिकै छ। अब यहाँ हेर्नुहोस् त, यो छ है। अब यहाँ चाहिँ मैले बुझाउन खोजेको चाहिँ यसरी आएको, यो कन्स्टेन्ट भन्ने कुरा, यो प्रोपोर्सनालिटी कन्स्टेन्ट हो, यो कन्स्टेन्ट, यसलाई कन्स्टेन्ट भेरिएबल भन्छौँ हामी, अथवा यसलाई कन्ट्रोल भेरिएबल पनि भन्न सकियो है। अब यो ग्राभिटीको कुरा गरेको भए हुने रहेछ, ठिकै छ, यसमा पनि बुझ्न सकिन्छ है। यो कन्ट्रोल भेरिएबल्स भयो। अब यो भयो फोर्स, यो तपाईँहरूलाई थाहा छ, यो डिपेन्डेन्ट भेरिएबल हो, डिपेन्डेन्ट भेरिएबल्स हो। अब यतापट्टिको मास र एक्सिलरेसन चाहिँ के हो त, यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। यो चाहिँ के हो, इन्डिपेन्डेन्ट भेरिएबल्स भयो, बुझ्नुभयो। यो दुईटा इन्डिपेन्डेन्ट भेरिएबल्स भयो, जसको अर्थ के हो त भन्दाखेरि यो मास र एक्सिलरेसन क्यान बी चेन्ज्ड अर म्यानिपुलेटेड बाई अस, whereas when there is change in mass and acceleration then this force, the magnitude of force will also be changed भन्ने कुरा हो। अब यति बुझ्नुभयो भने तपाईँले बुझिहाल्नु भयो इन्डिपेन्डेन्ट भेरिएबल्स भनेको के रहेछ। अब यसमा चाहिँ कस्तो एउटा लोजिकल टाइप क्वेसन आउँछ भने, तपाईँले एउटा बिरुवा रोपन गर्नुभयो है, ल यस्तै यस्तै के भनेको ल ल ठिक छ, बुझिहाल्नुहुन्छ तपाईँले। अब यो एउटा कुनै बिरुवा तपाईँले लगाउनु भयो। अब यहाँ मलजल गर्नुहुन्छ है, सनलाइटको प्रेजेन्समा।
अब अथवा यस्तै खालको क्वेसन ल, यही कन्डिसन त्यो तपाईँहरूले सम्झिनु पर्यो। अब क्वान्टिटी अफ फर्टिलाइजर युज, क्वान्टिटी अफ फर्टिलाइजर युज्ड तपाईँले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल हो र कुन चाहिँ तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल्स हो है। अब यो भयो एउटा, र अर्को भयो हाइट अथवा साइज के लेख्दा पनि भयो होइन, हाइट अफ द प्लान्ट। ठिक छ, अब यहाँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ तपाईँहरूले अवश्य पनि। ल यहाँ हेर्नुहोस् त, फर्टिलाइजरको एउटा तपाईँहरूलाई थाहा नै छ, फर्टिलाइजर जति युज गरिन्छ है त्यो त तपाईँहरूको उमा पनि पर्छ, धेरै फर्टिलाइजर युज पनि गर्नु हुँदैन। तर यो अवस्थामा हेर्ने हो भने चाहिँ फर्टिलाइजर, मोर द एमाउन्ट अफ फर्टिलाइजर युज्ड मोर द हाइट अफ द प्लान्ट्स गेन भन्ने कुरा हो। र यसलाई चाहिँ हामीले प्रोपोर्सनालिटी देखाउनको लागि, यसको रिलेसन देखाउनको लागि हामी कसरी प्लट गर्छौँ भने, कसरी यसलाई देखाउँछौँ भने म्याथमेटिकल्ली क्वान्टिटी अफ हाइट अफ द प्लान्ट, हाइट अफ द प्लान्ट proportional to क्वान्टिटी, क्वालिटी भएछ नि, अथवा क्वान्टिटी चाहिँ लेखेको भयो भने क्वालिटी पनि ठिकै छ। क्वान्टिटी अफ फर्टिलाइजर युज्ड, ल ठिक छ। अब हेर्नु है, यसलाई चाहिँ हामी के पनि भन्छौँ भने इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ यता लेफ्ट ह्यान्ड साइडपट्टिको भेरिएबल्स पनि भन्छौँ, र यताको डिपेन्डेन्ट भेरिएबल हो यो चाहिँ। यो हाइट अफ द प्लान्ट चाहिँ के हो, डिपेन्डेन्ट भेरिएबल हो भने क्वान्टिटी अफ द फर्टिलाइजर युज चाहिँ के हो, इन्डिपेन्डेन्ट भेरिएबल्स हो, जुन चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। कति हाल्ने हो त मल छ होइन, त्यसलाई पानी कति हाल्नुपर्ने हो, कुरा बुझिँदैछ। अब यो हाइट अफ द प्लान्ट्स यहाँ छ नि, यो चाहिँ केले भन्दाखेरि जुन हामीले इन्डिपेन्डेन्ट भेरिएबलमा चेन्ज गर्छौँ त्यसले गर्दाखेरि चाहिँ यसमा के आउँछ, परिवर्तन आउँछ, जुन चाहिँ हामीले डाइरेक्टली चेन्ज चाहिँ गर्दैनौँ तर इन्डाइरेक्टली त्यो पनि चेन्ज भइरहेको हुन्छ त्यसको रेस्पोन्समा, कुरा बुझ्यो। र यसलाई नै हामीले यहाँ हाइट अफ द प्लान्ट्स पनि हुनसक्छ, साइज अफ द प्लान्ट पनि भयो, अथवा हामीले चाहिँ यहाँ के दिन्छौँ यसलाई, जस्तै क्वान्टिटी अफ द फर्टिलाइजर होइन, त्यसलाई चाहिँ यतापट्टि तपाईँले राखेर यो इन्डिपेन्डेन्ट भेरिएबलमा राखेर यतापट्टि चाहिँ अक्सिजन गिभन बाई प्लान्ट्स पनि राख्न सकिन्छ, जुन चाहिँ अक्सिजन चाहिँ केले दिने हो, प्लान्ट्सले दिने हो, जुन चाहिँ के हो डिपेन्डेन्ट भेरिएबलले हो, त्यो ठुलो भयो होइन, त्यसको आगाहरू पहिलो राम्ररी वेल ग्रोन छ भने त्यसले धेरै अक्सिजन दिन्छ भन्ने कुरा पनि हो। अब यो जुन हामीले प्रत्यक्ष रूपमा चेन्ज गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ भने त्यसलाई हामी के भन्छौँ, इन्डिपेन्डेन्ट भेरिएबल, र त्यसको रेस्पोन्समा चेन्ज हुन्छ भने त्यसलाई के भन्छौँ, डिपेन्डेन्ट भेरिएबल है त। यस्तो खालको क्वेसनहरू अरू केसहरू पनि छन्, यही मात्रै आउने होइन उदाहरण, यो चाहिँ बुझ्नुपर्छ कुनको रेस्पोन्समा चेन्ज भएको छ, यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। ल यति भयो। अब हामी केही फन्डामेन्टल युनिट्स, डिराइभ युनिट्सको कुराहरू गर्छौँ, फिजिकल क्वान्टिटिजहरूको कुरा गर्छौँ, जुन चाहिँ अगाडि नै हामीले सानो क्लासतिर पढिसकेका छौँ है त। यहाँ हेरौँ है त, मसँग बोर्ड छैन, सबै कुराहरू लेख्दिन मन थियो। ओके, अब यो फिजिकल क्वान्टिटिज भनेको चाहिँ के हो त भन्दाखेरि दोज क्वान्टिटिज अथवा यो प्रोपर्टी अफ मेटेरियल हो अथवा सिस्टम द्याट क्यान बी क्वान्टिफाइड। ओके, जुन चाहिँ हामी के गर्न सक्छौँ, मेजर गर्न सक्छौँ, त्यसलाई मापन गर्न सक्छौँ, बुझ्यो। अथवा क्यान बी क्वान्टिफाइड बाई मेजरमेन्ट। ओके, द्याट क्यान बी क्वान्टिफाइड बाई मेजरमेन्ट। जस्तै उदाहरणको लागि मास भयो, र बुझ्यो, मास भयो, ओजन, र बुझिँदैछ, कति भयो यो पिण्ड हो, त्यो हामी नाप्न सक्छौँ। सिमिलरली एमाउन्ट अफ सब्सटेन्स केमा नापिन्छ, यो कुराहरू हामी गर्छौँ मोलमा है। लेन्थ, लम्बाइ कति छ त्यो पनि नाप्न सक्यो। टाइम कति बज्यो त्यो पनि मापन गर्न सक्यो। टेम्परेचर होइन त, कति छ त्यसको टेम्परेचर, त्यो पनि हामी के गर्न सक्छौँ, मापन गर्न सक्छौँ, अर्थात् क्वान्टिफाई गर्न सक्छौँ। ओके, अब हामी फन्डामेन्टल क्वान्टिटिजको बारेमा पढ्छौँ। यो फन्डामेन्टल भन्ने बित्तिकै तपाईँले बुझिहाल्नु भयो, फन्डामेन्टल भनेको चाहिँ बिल्डिङ ब्लक, अर्थात् यो बेसिक क्वान्टिटिज पनि हामी भन्छौँ यसलाई। सानो क्लासमा पनि तपाईँहरूले पढिसक्नु भएको छ। ल जुन हामी नाप्न सक्छौँ त्यसलाई फिजिकल क्वान्टिटी भन्ने हो, र बुझ्यो। यस्तो खालको क्वान्टिटी जुन हामी के गर्न सक्छौँ, क्वान्टिफाई गर्न सक्छौँ। ल यहाँसम्म ठिक छ। अब फन्डामेन्टल क्वान्टिटिज भनेको चाहिँ के हो त, बेसिक क्वान्टिटी हो, र बुझ्यो नि। 1960 मा चाहिँ इन्टरनेसनल कमिटी अफ साइन्टिस्टले
एउटा के गरेछ त भन्दाखेरि एउटा कन्भेक्सन थियो। कन्भेक्सनमा चाहिँ उनीहरूले 7वटा फन्डामेन्टल क्वान्टिटिज चाहिँ आइडेन्टिफाई गरेका थिए है त। त्यही 7वटा फन्डामेन्टल क्वान्टिटिज भएर अरू डिराइभ भएका छन् क्वान्टिटीहरू, र त्यसैलाई चाहिँ हामी के भन्छौँ, डिराइभ क्वान्टिटी भन्छौँ हो। अनि यसका युनिटहरू पनि छन्, तपाईँहरूले सानै क्लासमा पनि पढिसक्नु भएको छ है। दोज फिजिकल क्वान्टिटिज विच डु नट डिपेन्ड अपन एनी अदर फिजिकल क्वान्टिटिज, अरू कुनै पनि फिजिकल क्वान्टिटिजमा डिपेन्ड रहँदैन। बुझ्यो नि, लेन्थ भनेको लेन्थै हो, लम्बाइ भनेको लम्बाइ नै हो, यो समयमा डिपेन्ड रहँदैन, निर्भर रहँदैन। समय भनेको समय हो, समय एमाउन्ट अफ सब्सटेन्समा डिपेन्ड रहँदैन। ओके, यस्ता कुराहरू बुझ्नुपर्छ तपाईँहरूले। आर कल्ड फन्डामेन्टल क्वान्टिटी, यस्तोलाई हामी के भन्दो रहेछौँ, बेसिक क्वान्टिटी अथवा फन्डामेन्टल क्वान्टिटिज भन्छौँ। ल ठिक छ, अब यो 7वटा फन्डामेन्टल क्वान्टिटिज लेख्छौँ र त्यहाँबाट डिराइभ गर्न सक्ने केही हामीले पर्ने र क्लास 10मा जान्नुपर्ने केही कुराहरू, केही डिराइभ क्वान्टिटिज र त्यसका युनिटहरू पनि पढ्छौँ है त। ठिक छ, मैले अगाडि भनेको तपाईँहरूलाई 7 फन्डामेन्टल क्वान्टिटिज विच वेयर आइडेन्टिफाई बाई द इन्टरनेसनल कमिटी अफ साइन्टिस्ट 1960मा चाहिँ आइडेन्टिफाई गरेको है त यो। ओके, अब यो 1960 एडीमा चाहिँ यो आइडेन्टिफाई गरेको। सानो क्लासमा पनि तपाईँहरूले पढिसक्नु भएको छ। जस्तै कि क्वान्टिटिज, फन्डामेन्टल क्वान्टिटिज मैले अगाडि पनि भने, यो कुनै पनि अरू क्वान्टिटीमा निर्भर रहँदैन। ल ठिक छ, लेन्थको युनिट हो मिटर र यसको सिम्बल एम। ओके, त्यसै गरी मास, यसको युनिट हो किलोग्राम एन्ड देन सिम्बल केजी। सिमिलरली टाइम, सेकेन्ड, यसको सिम्बल एस। ल टेम्परेचर केल्भिन के, यो चाहिँ के हो, फन्डामेन्टल युनिट हो र जुन स्ट्यान्डर्ड युनिट को रूपमा पनि हामी यसलाई लिन सक्छौँ। अर्को रहेको छ इलेक्ट्रिक करेन्ट, करेन्टको एम्पियर, यसलाई हामीले के जनाउँछौँ, एलए जनाउँछौँ। अब यो दुईटामा चाहिँ अलिकति सोध्ने पनि है, अलिक बेसी सोध्छ पनि, 1 मार्क्समा पनि, यता एमसिक्यूमा पनि सोधिरहेको छ। ल्युमिनियस इन्टेन्सिटी, द्याट मिन लाइट है, इन्टेन्सिटी, लाइटको इन्टेन्सिटीको युनिट चाहिँ के हुँदो रहेछ, क्यान्डिला, जसलाई हामीले के जनाउँछौँ, सिडीले जनाउँछौँ। ओके, अब एमाउन्ट अफ सब्सटेन्स, द्याट इज द्याट्स युनिट इज द युनिट अफ एमाउन्ट अफ सब्सटेन्स इज मोल। यो धेरैचोटि सोधेको छ, यसलाई हामी के जनाउँछौँ, एमओएल, मोल है। ल यति नै हो। अब यहाँबाट बन्ने के डिराइभ क्वान्टिटिजहरू र बुझ्यो, यो क्वान्टिटीहरू कम्बाइन गरेर बनाएका यसका क्वान्टिटीहरू, अनि त्यसका त्यो युनिट के केले मिलेर बनेको छ त्यो पनि हामी देखाउँछौँ र त्यो सिम्बल त भइहाल्छ। ओके, ल ठिक छ, एकछिन ल, यो अगाडि नै मैले लेखिहाल्छु। ल ठिकै छ, अब यो डिराइभ क्वान्टिटिज त तपाईँहरूले बुझिहाल्नुहुन्छ, सानो क्लासमा पढ्नु भएको छ है। दोज फिजिकल क्वान्टिटिज विच आर डिपेन्डेन्ट अपन द फन्डामेन्टल क्वान्टिटिज, जुन चाहिँ फन्डामेन्टल क्वान्टिटिजमा निर्भर रहन्छ, त्यस्तो अब क्वान्टिटीलाई हामी के भन्छौँ, डिराइभ क्वान्टिटिज भन्छौँ। के भन्छौँ, डिराइभ क्वान्टिटिज। जस्तै उदाहरणको लागि हेरौँ, सम युनिट्स अफ सम एसआई युनिट अफ सम डिराइभ क्वान्टिटिज, जस्तै एरिया, क्षेत्रफल है, क्षेत्रफलको फर्मुला सूत्र के हुन्छ, एल इन्टु बी, लम्बाइ इन्टु चौडाइ। ओके, यो केमा हाम्रो यसको एसआई युनिट के हो, ल यहाँ लेखौँ, मिटर, यसको पनि मिटर, के भयो, मिटर स्क्वायर, मिटर इन्टु मिटर, मिटर स्क्वायर भनेपछि यसको युनिट के रहेछ, मिटर स्क्वायर रहेछ। एन्ड द फन्डामेन्टल क्वान्टिटिज इन्भल्भ इन एरिया, द्याट इज लेन्थ। ओके, फन्डामेन्टल क्वान्टिटिज द्याट इज इन्भल्भ इन एरिया इज लेन्थ भनेर लेखिदिनु, किनकि दिस इज अल्सो लेन्थ, दिस इज अल्सो लेन्थ है, लम्बाइ इन्टु चौडाइ। यसलाई चाहिँ हामी के भन्छौँ, त्यही हो नि त, लम्बाइ चौडाइ उस्तै कुरा हो। ल ठिक छ, अब यहाँ हामी अब भोल्युम, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ, मिटर इन्टु मिटर इन्टु मिटर, दिस अल्सो मेजर इन मिटर, मिटर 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 अथवा मिटर क्युबिक मिटर। ओके, अब यो भयो भोल्युम, यो पनि तपाईँहरूलाई सानै क्लासदेखि पढ्नुभएको, यस्ता कुराहरू थाहा छ, यसमा धेरै गइरहनु गरेर डुबिरहनु पनि आवश्यक छ जस्तो लाग्दैन मलाई। अब अर्को डेन्सिटी, घनत्व, डेन्सिटी है, यसलाई हामी रोले जनाउँछौँ।
ओके, अथवा डिजाइन जनाउँदा पनि के हुँदैन, जनाएर त यसो हेर्ने त हो एकछिनको लागि है। डेन्सिटी बराबर के हो, मास इन अपन भोल्युम। ओके, मास हेर्नुहोस्, दिस मेजर इन यसै युनिट अफ मास इज केजी पर भोल्युम, अगाडि मात्रै हेऱ्यौँ मिटर क्युब, द्याट मिन द युनिट अफ डेन्सिटी इज केजी पर मिटर क्युब। ओके, डेन्सिटी पनि सक्यो। ल अब अर्को जस्तै भेलोसिटी। भेलोसिटी v इक्वल्स टु के हुन्छ, सानो क्लासमा पढ्नुभयो त तपाईँहरूले, डिस्प्लेसमेन्ट अपन डिस्प्लेसमेन्टलाई हामी यसले जानिदिउँ है त, अपन टाइम टेकन t। ओके, दिस इज द लेन्थ, so that displacement is the length, m it is measured in meter, the SI unit of displacement is meter. Similarly, time is measured, the SI unit of time is, so that what we get is meter per second. Yes or no? Okay, velocity को unit के रहेछ meter per second रहेछ। Similarly, acceleration प्रवेग, acceleration अर्थात प्रवेग, चेन्ज इन भेलोसिटी अपन टाइम। यस, ओके, चेन्ज इन भेलोसिटी अपन, तपाईँहरूले पढ्नुभएको होला त, फाइनल भेलोसिटी अपन इनिसियल भेलोसिटी अपन टाइम, द्याट मिन चेन्ज इन भेलोसिटी डेल बी अपन टी, द्याट मिन सो के थियो, मिटर पर सेकेन्ड थियो है यसको युनिट। भेलोसिटीको बुझ्नु पऱ्यो मिटर पर सेकेन्ड, टाइमको के हो सेकेन्ड। अब यो गर्नुहोस् त, यो भनेको के भयो मिटर पर, अब यो भनेको तलै जान्छ, द्याट मिन सेकेन्ड स्क्वायर, मिटर पर सेकेन्ड स्क्वायर हो। ल ठिकठाक, ल एक्सिलेरेसनको के रहेछ मिटर पर सेकेन्ड स्क्वायर, अर्कोको भेलोसिटीको, यसमा केटाकेटी झुक्किरहेका छन्, यस्तो नझुक्किनुहोस्, यो सामान्य कुरा है त। अब अर्को के छ भने फोर्स, यो पनि नहेर्दा पनि हुन्छ, फोर्स अब हेर्नु ल, फोर्सबाट नि हामी धेरै कुराहरू डिराइभ गर्न सक्छौँ, फोर्स अनि वर्क डन एन्ड देन पावर। अब फोर्स अर्थात् बललाई हामी के जनाउँछौँ, यो केसँग बराबर हुन्छ, प्रडक्ट अफ मास इन्टु एक्सेलरेसन। ओके, यहाँ हेर्नु है, यसको यसै युनिट केजी, एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर, द्याट मिन केजी मिटर पर सेकेन्ड स्क्वायर। ओके, फोर्सको हामीले निकाल्यौँ। अब त्यसै गरी वर्क डन, डब्ल्यु इक्वल्स टु के हुन्छ, फोर्स इन्टु डिस्प्लेसमेन्ट, फोर्स एफ इन्टु डिस्प्लेसमेन्ट। ओके, यसले जाउँ त, ओके, फोर्सको युनिट के रहेछ केजी मिटर पर सेकेन्ड स्क्वायर इन्टु, यहाँ हेर्नुहोस् त, डिस्प्लेसमेन्टको के हुन्छ युनिट मिटरै हुन्छ। ओके, दिस इज अल्सो द लेन्थ, सो द्याट अब यहाँ हेर्नुहोस् न, मिटर इन्टु मिटर, मिटर स्क्वायर, केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर, यसरी भएको। यहाँ केही कन्फ्युजन छ भने कन्फ्युजन चाहिँ नहोस् है ल, पढ्दाखेरि कन्फ्युजन जब हुन्छ तब तपाईँहरू अड्किनुहुन्छ। क्युरियोसिटीको साथ यो पढियो भने एकदम सजिलो छ, साइन्स इज द वान अफ द इजिएस्ट सब्जेक्ट। ओके, हेर्नु त, केजी यो मिटर पर सेकेन्ड स्क्वायर होइन, पर भनेको डिभाइड एम अफ डिभाइड अपन सेकेन्ड स्क्वायर इन्टु एम, द्याट मिन केजी मिटर इन्टु मिटर, मिटर स्क्वायर अपन सेकेन्ड स्क्वायर, द्याट मिन केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर। वी अन्डरस्टुड? ओके, ल यसरी भएको। अब वर्क डन पनि हामीले डिराइभ गरियो। सिमिलरली यसको युनिट हामीले डिराइभ गरेपछि पावर, पावर पावर, what is the formula of power?
वर्क डन अपन टाइम है इज द रेट अफ डुइङ वर्क रेट भन्ने बित्तिकै कति सेकेन्डमा है 1 सेकेन्डमा कति काम गर्छ त्यही नै के हो पावर 1 सेकेन्डमा कति काम गर्छ भन्नु नि के हो पावर ल ठिक छ रेट अफ डुइङ वर्क द्याट इज कल्ड वाट पावर वर्क डन अपन टाइम ओके नि हेर्नु त यो होइन त वर्क डनको के आएको छ केजी यसलाई गरौँ ल यसलाई केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर भयो है यसलाई यसो गरौँ न पर सेकेन्ड स्क्वायर यसो लेखेँ मैले ल यो बुझ्नुहुन्छ अब टाइमको के अरे टाइमको युनिट के अरे सेकेन्ड एसआई युनिट ओके यहाँ हेर्नुहोस् त के भयो केजी हो मिटर स्क्वायर अब यहाँ हेर्न सक्नुहुन्छ जस्तै सेकेन्ड स्क्वायर अनि यो छ नि यो यहाँ आएर के गर्छ मल्टिप्लाई गर्छ थाहा छ नि यो गर्नु तपाईँहरूलाई आउँछ केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर यसको माथि यही छ यहाँनिर 1 है एउटै बेस छ अनि माथिको पावरहरू के हुन्छ 8 हुन्छ द्याट मिन 2 + 1 3 एस है क्युबिक सेकेन्ड द्याट मिन के आयो केजी मिटर स्क्वायर पर सेकेन्ड क्युब ओके यो हामीले डिराइभ गर्यो पावर अब अरू पनि हामी डिराइभ गर्छौँ है अरू पनि चाहिए अनुरूप हामी